नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकबिन, रुटिन अफ नेपाल बन्द फेसबुक, ट्विटर, टिकटक जस्ता सामाजिक सञ्जालमा अत्यन्तै चर्चित, त्यसमा पनि फेसबुकमा नेपालकै सबैभन्दा चर्चित पेज हो। सबैभन्दा विश्वासिलो मानिएको यो पेज फगत एउटा फेसबुक पेज थिएन, बरु धेरै युवाहरूको विश्वासिलो समाचार स्रोत थियो। चलचित्रकर्मी र म्युजिक भिडियो निर्माताहरूका लागि आफ्नो प्रमोसन गर्ने सबैभन्दा उत्तम विकल्प थियो। दुखी गरिबहरूलाई सहयोग गर्ने एउटा उत्कृष्ट प्लेटफर्म थियो। कसैको पासपोर्ट हरायो, कोही मान्छे हरायो, कसैलाई साह्रै दुःख पर्यो भने त्यसको सहारा थियो रुटिन अफ नेपाल बन्द। नेपथ्यका थुप्रै पात्रहरूलाई पर्दा अगाडि ल्याएर भविष्य बदलिदिने एउटा सहारा थियो रुटिन अफ नेपाल बन्द। यो पेज यति चर्चित थियो कि मानौ देशका युवाहरू नेपालका मेन स्ट्रिम भनिएका मिडियाहरूलाई भन्दा पनि रुटिन अफ नेपाल बन्दलाई विश्वास गर्थे र गर्छन्। यतिसम्म कि बालेन शाहको उदय, हर्क साम्पाङको चर्चासम्ममा यो पेजको ठुलो योगदान र चर्चा थियो बजारमा। र त एक फेसबुक पेजको रूपमा मात्र होइन, बरु देशकै सबैभन्दा लोकप्रिय सञ्चार माध्यमको रूपमा रुटिन अफ नेपाल बन्दले आफ्नो विश्वासिलो छाप बनाएको थियो। तर सोमबार केही दुःखको खबर बाहिर आयो। यसका सञ्चालक भिक्टर पौडेलले रुटिन अफ नेपाल बन्दलाई अनपब्लिस गरेको स्क्रिनशट राखेर आफूले स्वार्थका लागि पेज नखोलेकाले अरू बालै छैन, बाँकी कुरा पछि गरौँला लेखिदिए। त्यसअघि फेसबुकमा उनले केही बोल्ड डिसिजन लिन लागेको बताएका थिए। उनले सो स्ट्याटस लेखेको केही समयपछि रुटिन अफ नेपाल बन्द पेज फेसबुकमा देखिन छोड्यो। रुटिन अफ नेपाल बन्द फेसबुकमा देखिन छाडेपछि बजारमा सो पेजका फलोअर्सहरूले दुःख मानेका छन्। अधिकांशले सो पेज फेरि फिर्ता हुनुपर्ने माग गरेका छन्। र आजको कार्यक्रममा हामी रुटिन अफ नेपाल बन्द कसरी उदायो, यसले कसरी विश्वास गुमायो, के यो पेज सदाका लागि बन्द भएकै हो त लगायतका तथ्यहरू केलाउनेछौँ। किन बन्द भयो रुटिन अफ नेपाल बन्द? के अब फेरि चल्दैन रुटिन अफ नेपाल बन्द? कसरी सुरु भयो, किन बन्द भयो? युवाले यति धेरै रुचाएको रुटिन अफ नेपाल बन्द। रुटिन अफ नेपाल बन्दको उदयदेखि अनपब्लिस सम्मको कथा। RONB अर्थात् रुटिन अफ नेपाल बन्द कसरी सुरु भयो? कुरा 2068 सालको हो। देशमा भएका राजनीतिक परिवर्तनका कारण देशमा नेपाल बन्द फेसन जस्तै भइसकेको थियो। पेट्रोलको भाउ बढ्यो, नेपाल बन्द। कुनै दललाई कुनै कुरा मन परेन, नेपाल बन्द। कुनै राजनीतिक दललाई कुनै पनि कुरामा चित्त नबुझे, नेपाल बन्द। जो प्रतिपक्षमा थियो उसले बढी गर्थ्यो, नेपाल बन्द। नेपाल बन्द भनेपछि सबैलाई साह्रै चासो हुन्थ्यो। त्यो बेला स्कुल जानु पर्दैन भनेर विद्यार्थीलाई चासो, गाडी चलाउन पाइँदैन भनेर सवारी चालकलाई चासो, अफिस बन्द हुन्छ कि हुँदैन, नभए अफिस कसरी जाने होला भन्ने जागिरेलाई चासो, राजनीतिक दलका कार्यकर्तालाई यसै पनि चासो। अझ भोलि नेपाल बन्द भनेर बस्यो, बेलुकीतिर फिर्ता हुन्थ्यो, फिर्ता भयो भन्ने हल्ला चल्थ्यो, फेरि भोलि बिहान सडक बन्द हुन्थे। नेपालका बन्दका अनेक कथा थिए, तर नेपाल बन्दका बारेमा कसैले न रुटिन दिन्थ्यो न जानकारी। तर फेसन झैँ भएको नेपाल बन्दको तालिका सबैका लागि महत्त्वपूर्ण थियो। जानकारी नपाउँदा धेरैले बाटोमा दुःख पाउँथे। धेरै मान्छेहरू अफिस जाँदै गर्दा, कलेज जाँदै गर्दा बीच बाटोबाटै फर्किन्थे। स्वयं यसका सञ्चालक भिक्टर पौडेलले पनि यस्तो दुःख पाएका थिए। त्यति बेला पौडेल भर्खर SLC दिएर ब्रिज कोर्स पढिरहेका थिए। वनस्थलीबाट बाग बजार ब्रिज कोर्सको क्लास जाँदै गर्दा बीच बाटोमै फर्किनु परेपछि भर्खर 16 वर्ष लागेका ठिटो भिक्टर पौडेलको दिमागमा नेपाल बन्द गर्ने काम ठिक होइन भन्ने कुराले छाप बसायो। त्यति बेला तत्कालीन विवेकशील आन्दोलनका अगुवा उज्जवल थापा लगायतका नेताहरूले नेपाल बन्दको विरोधमा विभिन्न कार्यक्रमको आयोजना गरिरहन्थे। पौडेल आफै पनि नेपाल बन्दको विरोधी थिए र त यही बन्द विरोधी अभियानलाई साथ पनि दिने र बन्दको सूचना र तालिकाबारे जानकारी दिएर आफू जस्तै कोही बीच बाटोमै फर्कनु नपरोस् भन्ने हेतुले उनले रुटिन अफ नेपाल बन्द नामक फेसबुक पेजको सुरुवात गरे। नेपाल बन्दको विरोध गर्ने र नेपाल बन्दबारे चासो राख्ने धेरैले यो पेजलाई फलो गर्न थाले। यतिसम्म कि फलोअर्सहरूले नै यहाँ यस्तो बन्द भइरहेको छ वा बन्दको प्रभाव हाम्रो ठाउँमा यस्तो छ भनेर पठाउन थाले। बन्दको प्रभावदेखि बन्दको सूचना दिने विश्वासिलो माध्यम भएपछि यो पेजले चर्चाको शिखर चुम्दै थियो। नेपाल बन्दको सूचनाका कारण धेरै फलोअर्स बढेपछि यो पेजमा लोड सेडिङको तालिका पनि पोस्ट हुन थाल्यो। त्यति बेला बत्ती जाने शेड्युल भनेको त खानाको शेड्युल भन्दा पनि महत्त्वपूर्ण हुन्थ्यो। लोड सेडिङको शेड्युलका लागि पनि रुटिन अफ नेपाल बन्द चर्चित भयो।
ब्रिज कोर्स सकेपछि विक्टर पौडेल आइटी पढ्न थाले। प्राविधिक ज्ञान लिँदै, विश्वासिला समाचार दिँदै, उपयोगी जानकारी दिँदै पौडेलले आरओएनबीलाई एउटा उचाइमा पुर्याए। त्यसपछि यो पेज यति विश्वासिलो र चर्चित भयो कि कुरा गरेर साध्य छैन। तर पछि नेपाल बन्दका कार्यक्रम बिस्तारै कम हुन थाले र पनि यो पेजको लोकप्रियता अझ बढ्दै थियो। मूलधारको सञ्चार माध्यमले नहाल्ने तर सर्वसाधारणका लागि अति महत्त्वपूर्ण हुने सूचना यो पेजमा आउँथ्यो। अझ रोमन सजिलो लाग्ने युवाहरूका लागि यो पेजले रोमनमै समाचार र जानकारी अपडेट गरिदिन्थ्यो। यही कारण आरओएनबी निकै चर्चित बन्यो। युवाहरूमा चर्चित भइसकेपछि आरओएनबीको प्रभाव राष्ट्रिय राजनीतिसम्मै विस्तार भयो। आरओएनबीले सकारात्मक पोस्ट गरे कुनै नेताको छवि नै सकारात्मक हुने स्थिति देखियो। बालेन शाहको उदय यसको ज्वलन्त प्रमाण हो। र त रुटिन अफ नेपाल बन्दको लोकप्रियता यति कतिपय नेताहरूको टाउको दुखाइको विषय भयो। यसको उदाहरणका रूपमा नेपाली काङ्ग्रेसका नेत्री आर्जु राणाले केही समय अगाडि गरेको टिप्पणीलाई लिन सकिन्छ। 2079 साल असार 6 गते एउटा कार्यक्रममा काङ्ग्रेस नेत्री आर्जु राणाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आरओएनबीलाई कन्सल्ट्यान्ट हायर गरेकाले चुनाव जितेको दावी गरेकी थिइन्। आरओएनबीले कुनै अमुक दल वा नेतालाई बोकेको थिएन, कसैलाई एकहोरो समर्थन गरेको थिएन, बरु युवाहरूको आवाज बोकेका स्वतन्त्र उम्मेदवारहरूका चर्चा गरेको थियो। युवाहरूले सबैभन्दा बढी फलो गर्ने भएकाले युवा र स्वतन्त्र नेताहरूका कुरा गर्दा बढी इङ्गेजमेन्ट हुने नै भयो। यही तथ्यलाई बङ्ग्याएर रुटिन अफ नेपाल बन्दका बारेमा केही नेताहरूले दुष्प्रचार गरिरहे र पनि रुटिन अफ नेपाल बन्द अगाडि बढिरहेको थियो। सोमबार भिक्टरले रुटिन अफ नेपाल बन्दलाई अनपब्लिस गर्ने निर्णय गर्दाका समयमा आरओएनबी विश्वासका हिसाबले एउटा बिग मिडिया भइसकेको थियो। आरओएनबीले 10 जना बढीलाई प्रत्यक्ष रोजगारी समेत दिएको छ। पेजमा आउने प्रमोसनल कन्टेन्टबाट आम्दानी त हुन्छ, तर सो आम्दानी उही पेज चलाउनेहरूलाई मात्र पुग्ने पौडेलको दाबी छ। त्यसमाथि उनी चुरोट रक्सीको विज्ञापन गर्दैनन्। विज्ञापनका बारे पेजको आफ्नै आचार संहिता छ। पछिल्लो समय उनले आरओएनबीलाई सूचना तथा प्रसारण विभागमा दर्ता नै गरी मिडियाकै रूपमा सञ्चालन गर्दै आएका थिए। तर बालेनले छोरीलाई जन्म दिएको पोस्ट हाल्दा घटनालाई मोड्न खोजेको भन्दै आरओएनबीको खूब आलोचना भयो। बालेनका विरोधीहरूले खूब रिपोर्ट पनि गरिदिए आरओएनबीलाई। त्यसपछि विक्टर पौडेलले पेजलाई नै अनपब्लिस गरिदिए। पौडेल विभिन्न कम्पनी तथा ब्रान्डको डिजिटल मिडिया परामर्श तथा व्यवस्थापन गर्ने काम गर्छन्। उनले ई कर्मकाण्ड नामको छुट्टै कम्पनी पनि सञ्चालन गर्छन्। ई स्पोर्ट्समा पनि उनको दखल राम्रो छ, तर धेरैको प्यारो आरओएनबी अनपब्लिस हुँदा धेरै फलोअर्स चिन्तित छन्। अहिले धेरैको चाहना छ रुटिन अफ नेपाल बन्द फेरि पब्लिस हुनुपर्छ र सञ्चालक विक्टर पौडेलले यसलाई पुनः सञ्चालन गर्नेछन्। यो पेज पुनः पब्लिस हुनेछ र पुनः सूचना र जानकारीहरू दिन थाल्नेछ, किनकि धेरैका लागि रुटिन अफ नेपाल बन्द एउटा सञ्चार माध्यम मात्र होइन, विश्वासको धरोहर थियो। धेरै युवाहरूका लागि रुटिन अफ नेपाल बन्द एउटा पेज मात्र होइन, दैनिकी थियो। धेरैको जीवन बदल्ने जीवनदाता हो आरओएनबी। धेरैको प्रचार प्रसारका लागि उत्कृष्ट प्लेटफर्म हो आरओएनबी। त्यसैले रुटिन अफ नेपाल बन्द आफ्नो पुरानो लयमा फर्किनुपर्छ र फर्किनेछ भन्ने आशा र विश्वास धेरै नेपालीको छ। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते। लेख्छ सत्य बोल्छ सत्य अर्थ सरोकार